नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म रोहन श्रेष्ठ। ससाना बालबालिका जसलाई स्याहार, अभिभावकत्व र सुरक्षाको आवश्यकता हुन्छ। राज्य भएको अनुभूति त्यस्ता नागरिकलाई पनि हुनुपर्छ जसले कुनै चलखेल गर्न सक्दैनन्। राजनीतिक शक्ति रिजाएर आकर्षक सम्झौता, सुविधा, नियुक्ति लिन पनि सक्दैनन्। देशमा सरकार रहेछ भन्ने आभास अशक्त, राज्यको मूल प्रवाहमा नपरेकाहरूलाई पनि हुनुपर्छ। शक्ति हुनेहरूले त कराएर, सङ्घर्ष गरेर, भिडेर पनि आफ्नो अधिकार सुरक्षित गर्छन्। आफ्नै अधिकारमाथिका लागि स्वयं भिड्न नसक्ने, सङ्घर्ष गर्न नसक्नेका लागि राज्य संयन्त्र नै जागरुक बनिदिनुपर्छ। अनि मात्रै समाजका सबै तह, तबका र वर्गले आफू सुरक्षित भएको अनुभूति गर्छन्। झापाका एक अति अशक्त नागरिक छन्। उनी जस्ता अशक्तका लागि सरकारले सामाजिक सुरक्षा भत्ताकै बन्दोबस्त गरेको छ। तर उनको अधिकारको पक्षमा बोलिदिने कोही पनि भएनन्। बोली दिँदा पनि स्थानीय सरकारमा रहेका कर्मचारीले कुनै चासो राखिदिएनन्। यो विषयमा आजको कार्यक्रममा हामी प्राथमिकताका साथ उठाउनेछौँ। त्यस्तै गरेर नेपाल र भारतबीच 1800 किलोमिटर खुला सीमा छ। खुला सीमा भएका कारण दुई देशका नागरिकहरूको निर्बाध आउजाउ पनि हुने गर्छ। तर खबर चाहिँ हामी नेपालीले सधैँ अप्रिय नै सुन्नुपर्छ। भारतीय पक्षबाट भएको थिचोमिचो हेपा शैलीका कारण नेपाली पक्ष पीडित भएका कैयन उदाहरण छन्। बर्दियाको गुलरियामा नेपाली टाङ्गालाई भारतीय वनकर्मीले प्रवेश रोक लगाउने, टाङ्गा चालकलाई कुटपिट गर्ने घटनाले टाङ्गा चालकहरू आन्दोलित भएका छन्। यो विषय पनि आजको कार्यक्रममा हामी उठाउनेछौँ। दर्शकहरू, यदि तपाईँहरूसँग पनि त्यसका अलावा तपाईँहरूका गुनासाहरू पनि हामी समेट्ने प्रयास गर्नेछौँ। प्रत्यक्ष रूपमा तपाईँहरूले पनि आफूसँग भएका गुनासाहरू, आफूसँग भएका पीडाहरू, तपाईँ समस्यामा पर्नु भएको छ, कसैले तपाईँहरूलाई थिचोमिचो गरिरहेको छ भने यो कार्यक्रम मार्फत तपाईँहरूले प्रत्यक्ष रूपमा आफूसँग भएका पीडाहरू पोख्न सक्नुहुनेछ। हामी सम्बन्धित पक्षलाई सकेसम्म यही कार्यक्रममा समेट्ने र भएको के हो सत्य तथ्य उजागर गर्ने प्रयास पनि गर्नेछौँ। दर्शकगण, हामी यति बेला कल 24 मा छौँ। यहाँहरूको समस्या गुनासा सुन्ने प्रयत्न हामी गर्ने नै छौँ। अहिलेलाई भने एमसीसी टेबल भएको समाचार हामीले प्राप्त गरेका छौँ। सिधा यहाँहरूको ध्यान हामी प्रतिनिधि सभा बैठकतर्फ। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय श्री देवप्रसाद गुरुङ, समय 5 मिनट। सम्मानीय सभामुखज्यू, आजको बैठकको कार्यसूची र सदन अवरुद्ध भइरहेको स्थिति र कार्यव्यवस्था परामर्श समितिमा
हाम्रो दलबाट राखिएका केही अवधारणाहरू बारेमा म सम्मानीय सभामुखज्यू मार्फत सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु र आजको कार्यसूचीको तेस्रो नम्बरमा एमसीसीको प्रस्ताव पनि टेबल गर्ने भनेर चाहिँ उल्लेख भएको चाहिँ छ। यसले हाम्रो दलको ध्यान आकर्षण भएको चाहिँ छ र अहिलेको परिस्थितिमा सदन अवरुद्ध छ। प्रतिपक्षका माननीय सदस्यज्यूहरूले गत करिबन 6 महिना पूर्वदेखि निरन्तर रूपले चाहिँ सदन अवरुद्ध गरिरहेको अवस्था छ। हाम्रो परम्परा र मूल्य मान्यता के छ भन्दाखेरि सदन अवरुद्ध भएको अवस्थामा सदन सुचारू हुँदैन भन्ने प्रकारको अभ्यास छ, मान्यता छ। यो लोकतान्त्रिक विधि पनि हो, मान्यता पनि हो। त्यसकारणले सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू, कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्डै 42वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। कुनै पनि विधेयकमा छलफल गर्न पाएको छैन। तर आज यो अवस्थामा सदन सुचारू नभएको अवस्थामा जसरी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 189 को चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यससँग मेल खाँदैन र सन्धि ऐन 2047 सालको चाहिँ प्रावधानसँग पनि मेल खाँदैन र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा, आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगत कालको प्र्याक्टिस पनि छैन। विगत कालमा थुप्रै 50औँवटा चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताहरू नेपाल सरकारले गरेको छ, तर कुनै पनि सदनमा टेबल गरेर कार्यान्वयन अनुमोदन गर्ने परम्परा छैन। त्यो परम्परा पनि प्रतिकूल छ। चौथो कुरा चाहिँ सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन। त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ यो विषयमा राजनीतिक दलहरूको बिचमा यो कार्यसूची चढाउने विषयमा पनि, कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो, तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका चाहिँ छौँ। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्मानीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला अवरुद्ध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ। त्यसकारणले सदन अवरुद्ध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य भीमबहादुर रावल, समय 5 मिनट। सम्मान्य सभामुख महोदय, नेपाली जनता यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा
यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। नेपालको संविधानको धारा 279 अनुसार एक किसिमको विदेशीहरूसँग भएका शान्ति मैत्री, नेपालको सिमाना लगायतका प्राकृतिक स्रोतको साधनको बाँडफाँड जस्ता विषयहरूमा यदि संसदबाट विदेशसँग भएको सम्झौता अनुमोदन गर्नुपर्ने अवस्था आयो भने 2/3 बहुमत चाहिन्छ। अन्यथा सङ्घीय कानुन बमोजिम हुन्छ भनिएको छ। सरकारले यतिका वर्षसम्म त्यो सङ्घीय कानुन किन नल्याएको? त्यो अहिलेको यो जुन सभामुख महोदयले कार्यसूचीमा जुन विषय राख्नु भएको छ, यो कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसको लागि सङ्घीय कानुन खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र स्वाधीन सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस् भनेर म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट जोरदार आवाज उठाउन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 5 मिनट। सभामुख महोदय, यो विषय मिलेनियम च्यालेन्जको जुन यहाँ प्रस्ताव आएको छ, सम्झौता, एमसिसी सम्झौता, यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसिसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कङ्ग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ, हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? एमसिसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? दफा 4.2 मा एमसिसी का सहायक उपाध्यक्ष, अपरेसन विभागका सहायक उपाध्यक्षलाई एसिया, पेसिफिक, ल्याटिन अमेरिका, युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप, ल्याटिन अमेरिका, एसिया, पेसिफिकको कुरा कहाँबाट आयो? किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसिसी को हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसिसी को कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन? तानाशाह होइन? अमेरिकी फाँसीवाद र तानाशाह नेपालमा किन ल्याउँदैछ? यो मन्त्रीज्यूसँग हामीले स्पष्टीकरण लिनु आवश्यक छ। मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई किन यो यस्तो दस्तावेजमा सही छाप गर्नको लागि पठाउनु भएको प्रधानमन्त्रीज्यूसँग पनि सोध्नु आवश्यक छ। एमसिसी को दफा 7.1 मा
नेपालको कानुन र एमसीसी सम्झौता बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको कानुन, संविधान, ऐन सबै काम नलाग्ने यो सम्झौता यसैले संसदबाट पारित हुँदैछ। यस्तो सम्झौता हामीले पास गर्न मिल्दैन, पेश गर्न मिल्दैन यहाँ, त्यसकारण खारेज हुनुपर्छ। र यसको अनुसूची कमा व्यापक राजनीतिक सहमति। कसरी छ व्यापक राजनीतिक सहमति? नेपाली कांग्रेसले अगाडि बढाउँदैमा माओवादीका तत्कालीन प्रधानमन्त्री बाबुरामजीले यसलाई सुरु गर्दैमा कसरी व्यापक राजनीतिक सहमति हुन्छ? यो व्यापक राजनीतिक सहमति छैन, यो सम्झौतामा लेखिएको छ। यो सम्झौताको अनुसूची कमा व्यापक राजनीतिक सहमति भएको भनेर लेखिएको छ। यो गलत हो, यो झुट हो। र अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। अमेरिका र नेपालको सम्झौतामा भारत सरकारको समर्थन किन चाहियो? यो के हो? यो त्रिदेशीय हो कि बहुदेशीय हो कि द्विदेशीय हो कि? यस्ता सबै विषय स्पष्ट नभइकन यो अगाडि बढाउन मिल्दैन। एमसीसी को वेबसाइटमा लेखिएको छ यो लगानी हो, इन्भेस्टमेन्ट। यो के हो? लगानी हो अमेरिकाको, यो अमेरिकन इन्ट्रेस्ट हो, अमेरिकाको स्वार्थ हो भनेर लेखिएको छ। यहाँ छ वेबसाइटमा भएको एमसीसी बारे यहाँ लेखिएको छ यो अमेरिकी लगानी हो, यो सहयोग होइन, यो अनुदान होइन। यहाँ लेखिएको छ these investments not only support stability and prosperity in partner countries but also enhance American interest. अमेरिकी स्वार्थलाई अगाडि बढाउने हो एमसीसी भनेको। त्यो संस्थासँग नेपाल सरकारले किन सम्झौता गर्यो? गर्न मिल्दैन। र यो हाम्रो सम्झौतामा एमसीसीबाट प्राप्त 50 करोड डलरले 2 करोड 40 लाखको जीवन सुख हुने रे। 50 करोड डलरले जीवन सुख हुन्छ? वर्षको 10 खर्ब रुपियाँ हाम्रो रेमिटेन्स आउँछ। खोइ नेपाली जनताले सुख पायो? 50 करोडले नेपाली 2 करोड 40 लाखको सुख हुने होइन। यो पनि झुट हो। र हामीले अमेरिकाबाट सिक्नुपर्छ एउटा कुरा। अमेरिकी स्वतन्त्रता आन्दोलनको बेला त्यहाँका अमेरिकीहरूले बेलायती साम्राज्यवादलाई समर्थन गर्यो। त्यस्ता अमेरिकीहरू 1 लाखलाई अमेरिकी जनताले अमेरिकाबाट निकालिदियो, बेलायत धपाइदियो। त्यसकारण एमसीसी सम्झौता गर्नेहरूले होस पुर्याउनु पर्छ। नेपाली जनताले अमेरिकाबाट सिकेका छन्, देशद्रोहीहरूलाई नेपालमा राख्दैनन्। यो पनि विचार गर्नु। यो अमेरिकी स्वतन्त्रता आन्दोलनको कुरा हो। अमेरिकी स्वतन्त्रता आन्दोलनपछि बेलायती साम्राज्यवाद समर्थक 1 लाख अमेरिकीहरूलाई समय सकियो। माननीय श्री दुर्गा पौडेल, समय 5 मिनट। मान्य सदस्य, समय सिद्धिसक्यो। सम्मान्य सभामुख महोदय, आज राष्ट्रियताको सवाल जटिल बन्दै गइरहेको छ। एमसीसी को कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको ऐन नै त्यसका सम्झौताहरू पनि सहकक्षको बीचमा भएको सम्झौता होइन, त्यो एउटा सहकक्षको बीचमा भएको सम्झौता पनि होइन। यदि यो सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन। त्यो आज किन सदनबाट पास गर्न पर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। स्वयं सम्झौता पत्रमै उल्लेखित छ, सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यही एमसीसी को कानुन त्यो माथि हुनेछ भनेको, त्यसको कानुन लागू हुनेछ भनेर त्यो सम्झौतामै स्पष्ट लेखिएको छ। हाम्रो ऐनभन्दा, हाम्रो कानुन, हाम्रो संविधानभन्दा माथि एमसीसी को कानुन लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग
यो 55 अरबको कुरा ठुलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाब हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। आज श्रीलङ्काको जनताको दबाबबाट जनताले हाम्रो राष्ट्रभन्दा माथि हामीले कुनै पनि ऐनलाई मान्न सक्दैनौँ भनेर जसरी उनीहरूको दबाब जनताले चाहेको चाहना अनुसार आफ्नो राष्ट्रलाई जोगाउने कसले हो? यो देशलाई जोगाउने नेपालीले होइन सभामुख महोदय। त्यसैले नेपालीको चाहना छ एमसीसी खारेज गरियोस्। सरकारलाई मद्दत चाहियो भने विकासको निम्ति नेपाली जनताले आधा पेट खाएर पैसा लगानी गर्न तयार छ सभामुख महोदय। 55 अरब होइन, 56 अरब होइन, 100 अरब तपाईँले माग्नुभयो भने त्यो दिन नेपाली जनता तयार छ। त्यसैले यो एमसीसी कुनै पनि हालतमा टेबल गरिनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। हाम्रो राष्ट्रभन्दा ठुलो, देशभन्दा ठुलो केही पनि छैन। यो पैसा 55 अरब केही पनि होइन। त्यसैले सम्माननीय सभामुख महोदय, यस्तो जटिल परिस्थितिमा जब नेपाली जनताले हामीलाई चाहिँदैन, सरकारलाई चाहिएको सहयोग हामी गर्न सक्छौँ। हाम्रो भूमिको विकास गर्नको निम्ति हामीले आधा पेट खाएर पैसा उठाएर सरकारलाई बुझाउन सक्छौँ भनेर नेपाली जनता आज सडकमा उत्रेको छ। यसको विरोधमा आगो बोलेको छ, घरमा खाना नपकाएर आगो निभाएर आगो रोडमा बोलेको छ। यस्तो स्थितिमा राष्ट्रियताको सवाललाई विशेष गरिकन गम्भीरता खोइ, त्यो प्रति गम्भीरता खोइ सरकारको, त्यो गम्भीरता जान आज देखाउनु पर्छ सभामुख महोदय। त्यसैले सम्माननीय सभामुख महोदय, यो आवाज एउटा पार्टीको होइन, यो आवाज नेपाली जनताको, यो माग नेपाली जनताको। त्यसैले यो चिजलाई मध्यनजर गर्दै सम्माननीय सभामुख महोदय, यो एमसीसीलाई खारेज गर्नुहोस्, यसलाई फिर्ता पठाउनुहोस्। यही नै सम्मानित हुनेछ, यही नै राष्ट्रको हितमा हुनेछ। राष्ट्र रहे, देश रहे, नेपाली रहने हो, पार्टी हुने हो, त्यसपछि हो पार्टी चाहिने। देशै नरहे कुनै पार्टीको अस्तित्व रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, एमसीसी टेबल होइन, यसलाई सूचीबाटै खारेज गरेर जानुपर्छ। यही भन्दै सम्पूर्ण नेपाली जनताको आवाजलाई सम्मान गर्नको निम्ति सम्माननीय सभामुख महोदयलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, विगत लामो समयदेखि जारी अवरोधका कारण संसद सुचारू हुन सकिरहेको छैन। यसबाट राज्य सञ्चालनका सम्पूर्ण पक्ष र आयामहरूमा प्रभाव परिरहेको छ। राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई समेत छलफलमा ल्याई निष्कर्षमा पुग्नुपर्ने अवस्थामा जारी अवरोधले प्रतिकूलता सिर्जना गरेको बेहोरा हामी सबैलाई अवगत नै छ। दलका शीर्ष नेताहरू, सांसदहरू, संविधानविद, कानुनविद, सञ्चार जगत, बुद्धिजीवी एवं लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको सार्वभौम संसदमा छलफल होस् भन्ने भावनाको समेत सम्मान गर्दै नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न पनि राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई कार्यसूचीमा समावेश गरी छलफल गरिनु उपयुक्त हुन्छ भन्ने लागेको हुँदा अहम महत्त्वका विषयहरूलाई आजको कार्यसूचीमा समावेश गरिएको छ। सोही मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन सम्बद्ध सबैलाई सहयोगको लागि अपिल गर्दछु। साथै कार्यसूचीलाई अगाडि बढाउन यहाँहरूबाट सहयोग हुने आशा एवं विश्वास राख्दछु।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई लोकसेवा आयोग विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट संशोधनसहित प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री वीरेन्द्र प्रसाद पौडेललाई राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम नेपाल सरकार मन्त्री परिषदले मिति 2075-10-25 मा नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको मान्य सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै मान्य सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता सर्वोपरिता सम्झौताको कुनै व्यवस्था र शर्तबन्ध माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको अक्षुण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्न पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्मान्य सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय MCCले नेपाल सरकारलाई 400 kV क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्मारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। नेपाल सरकार र MCC बीच
सम्मत 2074 भदौ 29 गते भएको सम्झौता अनुसार यो सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यस सहयोगबाट सञ्चालन हुने आयोजना सम्पन्न हुनुपर्ने हुन्छ। सम्झौता कार्यान्वयन इन्ट्री इन्टु फोर्समा जानु पूर्व प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने गरी कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले 2075 पुस 26 गते राय दिएको हुँदा यो सम्झौता अनुमोदनका लागि प्रस्ताव गरिएको छ। यो सम्झौतामा हस्ताक्षर हुनुअघि गरिएको अध्ययनले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान गरेको थियो। यो परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुनेछन्। यसका अतिरिक्त यो सम्झौताको कार्यान्वयनबाट नेपाललाई दिएअनुसारको फाइदा हुन्छ। नेपालको ऊर्जा तथा यातायातको क्षेत्रको विकासका लागि एमसिसी अमेरिकी डलर 500 मिलियन हालको विनिमय दर अनुसार करिब 60 अरब रुपियाँ अनुदानको रूपमा प्राप्त हुने। काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटे हुँदै हेटौँडा र दमौली हुँदै बुटोलसम्मको 400 केबी क्षमताको करिब 300 किलोमिटर लामो प्रसारण लाइन निर्माण भई सो आसपासका विद्युत आयोजनाहरूबाट उत्पादित विद्युत प्रसारण सहयोग पुग्नुको साथै देशभर प्रसारण लाइनको जालो फैलाउन मद्दत पुग्ने। यो अनुमोदन सहायता विद्युत प्रसारण लाइन निर्माणमा कोसे ढुङ्गा भई देशको आर्थिक सामाजिक विकासका लागि महत्त्वपूर्ण साधनको रूपमा रहेको विद्युत शक्तिको उपलब्धता सहज भई उत्पादन क्षेत्र सबल बन्ने, नेपालमा उत्पादित जलविद्युतले बजार पाउने र आम जनताको दैनिकी जीवनका लागि अपरिहार्य विद्युत शक्ति उपलब्ध हुने भई दिगो विकासमा सहयोग पुग्ने। विद्युत प्रसारणको सुनिश्चितता पछि विद्युत उत्पादनमा थप लगानी आकर्षित हुने। सडक खण्डहरूको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको मर्मत भई यातायात सुविधा सहज हुने र यस्तो मर्मत कार्यको अनुभव अन्य सडक खण्डमा समेत उपयोग गर्न सकिने। हाल उच्च क्षमताको एकमात्र अन्तर्राष्ट्रिय प्रसारण लाइन भएकोमा यस सहायताबाट निर्माण हुने प्रसारण लाइनमा जोडिने गरी अर्को अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न आधार खडा भई नेपालमा उत्पादित बचत विद्युत व्यापारका लागि ढोका खुल्ने। यसबाट नेपालले प्रत्यक्ष लाभ लिन सक्ने। सम्माननीय सभामुख महोदय, यस सम्झौताको कार्यान्वयनका लागि अन्य सबै पूर्व शर्तहरू पुरा भइसकेकोले यसको अनुमोदन पश्चात यसबाट सञ्चालन हुने आयोजनाहरू सुरु भएको मितिले 5 वर्षभित्र सम्पन्न भई आयोजनाको प्रतिफल समयमै प्राप्त हुनेछ। अमेरिकी सहयोग निकायले अमेरिकी डलर 500 मिलियन उपलब्ध गराउने र नेपाल सरकारले 5 वर्षको अवधिमा अमेरिकी डलर 130 मिलियन बराबरको रकम वार्षिक विनियोजन गरी बेहोर्नेछ। यस सम्झौता बमोजिम आयोजनाहरू निर्धारित मितिभित्रै सम्पन्न गर्न बृहत्तर राजनैतिक सहमति आवश्यक भएकाले सबै नेपालीले राष्ट्रिय गौरवको रूपमा यो आयोजनालाई स्वामित्व लिन सक्ने गरी यस सम्झौतालाई जनप्रतिनिधिहरूबाट संवैधानिक व्यवस्था अनुरूप अनुमोदन हुन उपयुक्त हुने भएकाले सम्माननीय सभामुख मार्फत म सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सबै माननीय सदस्यहरूलाई विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न सहयोग गर्न आग्रह गर्दछु। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
दर्शकवृन्द, भर्खरै हामीले संसद बैठकबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ। अन्ततः एमसीसी टेबल भएको छ। दर्ता भएको 32 महिनापछि आज आएर एमसीसी टेबल भएको छ। सडकदेखि सदनसम्म आन्दोलन नै रहेको छ। हामीले पनि देख्यौँ भीम रावल, दुर्गा पौडेल, प्रेम सुवाल लगायतका सांसदहरूले एमसीसी पारित गर्नुहुन्न, एमसीसी टेबल गर्नुहुन्न जस्ता उहाँहरूले आफ्नो अभिव्यक्ति दिनुभएको थियो भने सडकको कुरा गर्ने हो भनेदेखि यति बेला काठमाडौँका सडकहरू पनि तातेको अवस्था रहेको छ। यातायात अस्तव्यस्त बनेको छ। बानेश्वर एरियालाई हेर्ने हो भने सो क्षेत्रमा पनि यातायात लगभग ठप्पको अवस्था रहेको छ। आम सर्वसाधारणहरू सडकमा उर्लिएका छन् भन्ने खबरहरू हामीले प्राप्त गरिरहेका छौँ, भन्ने समाचारहरू प्राप्त गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू पनि यति बेला फिल्डमा नै हुनुहुन्छ। उहाँहरूले पनि पलपलको अपडेट हामीहरू माझ गराइ नै रहनुभएको छ। तपाईँहरू यति बेला कल 24 मा हुनुहुन्छ र आजको बैठक सकिएको छ। अन्ततः यो विरोधका बावजुद पनि संसदमा टेबल भएको छ, एमसीसीलाई टेबल गरिएको छ र त्यसको सिलसिलामा यहाँलाई जानकारी गराउनु पर्दाखेरि सरकारका प्रवक्ता का तर्फबाट अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सरकारका प्रवक्ता सूचना तथा प्रविधि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यति बेला टेबल गर्नुभएको सिफारिस गर्नुभएको अवस्था रहेको छ। अर्थमन्त्री भने यसअघि अर्थमन्त्री जनार्दन शर्माले टेबल गर्ने भनेर भनिरहँदा उहाँ अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि यो टेबल गर्न नसकिएको भनेर पनि जानकारीहरू प्राप्त भइरहेको छ। दर्शकवृन्द, यति बेला हामी निरन्तर रूपमा कल 24 मा यहाँहरू माझ हामी रहिरहेका छौँ। हामीले आजको विषयवस्तुमा कल 24 को रेगुलर सेगमेन्ट अन्तर्गत सेवा सुविधा र त्यस्तै गरेर टाङ्गा चालक लगायतका समस्या उजागर गर्ने प्रयास गरेका थियौँ। यद्यपि अहिले महत्त्वपूर्ण घटना मुलुकमा डेभलप भइरहेको छ, विकसित भइरहेको छ, जसको हामीले यहाँहरूको लागि प्रत्यक्ष सम्पर्क पनि जोडेका थियौँ। हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि यति बेला टेलिफोनको माध्यमबाट सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। आखिर त्यहाँको माहौल कस्तो बनिरहेको छ? सडकदेखि सदनसम्म एमसीसी पास गर्नुहुन्न, एमसीसी टेबल गर्नुहुन्न लगायतका आवाजहरू उठे तापनि अन्ततः आज मात्रै बसेको प्रचण्ड पनि धेरै हदसम्म लचिलो बनिसके पश्चात आज यो टेबल भएको छ भनेदेखि यतातिर समाजवादीको कुरा गर्ने हो भनेदेखि झलनाथ खनालहरू आजको बैठकमा उपस्थित हुनुहुन्न थियो भन्नाले यो हिसाबलाई हेर्ने हो भनेदेखि यति बेला नेपाली समाज दुई कित्तामा विभाजित भएको अवस्था रहेको छ। यो एमसीसी विगत लामो समयदेखि मुद्दा बनिरहेको छ। आखिर यो राष्ट्रहित विपरीत छ, राष्ट्रको स्वार्थ विपरीत छ भने यसलाई किन जबरजस्ती ढङ्गबाट चाहिँ पारित गर्नको लागि, पेश गर्नको लागि चाहिँ यति तत्परता देखाइरहेको छ नेपालका राजनैतिक दलहरू लगायतका प्रश्नहरू यति बेला आइरहेको छ। केही दिन अगाडिको मात्रै कुरा गर्ने हो भने पनि चाइनाले पनि यसमा इन्ट्रेस्ट देखाएको, अमेरिकाले पनि यसमा इन्ट्रेस्ट देखाएका कुराहरू सञ्चार माध्यम मार्फत यहाँहरू माझ जानकारी यहाँहरूले प्राप्त गरिसक्नु भएको अवस्था पनि रहेको छ। आखिर यो विषयलाई लिएर किन यति धेरै लहरो पहरो तानिएको अवस्था रहेको छ? अब यो विषय कुन रूपमा संसदमा पेश हुनुपर्छ भन्ने एकातर्फी भनाइरहेको थियो। संसदमा टेबल त गरौँ, संसदमा टेबल गरौँ, संसदमा पेश गरौँ। संसदमा पेश भइसके पश्चात यो विषयमा सांसदहरूले बसेर छलफल गर्छन् भन्ने पनि तर्कहरू सुनिएको अवस्था रहेको थियो। कतिले यसलाई फिर्तै पठाउनुपर्छ भनिएको अवस्था रहेको थियो। यो फागुन 16 गतेसम्ममा यसलाई चाहिँ टेबल गरेर अनि अमेरिकालाई जानकारी गराउनु पर्ने लगायतका चाहिँ एउटा अल्टिमेटम पनि रहेको थियो। त्यो अल्टिमेटम पनि पास नहुनको लागि अथवा अल्टिमेटम नघर्कियोस् भन्नको लागि पनि यो ढङ्गबाट चाहिँ पेश गरिएको अवस्था रहेको छ, टेबल गरिएको अवस्था रहेको छ भन्ने किसिमका विश्लेषणहरू पनि यति बेला भइरहेको छ। र यो विभिन्न टीका टिप्पणीहरू यसरी उठिरहँदाखेरि अब भने संसदले कस्तो रूपमा आफूलाई अगाडि बढाउँछ, कुन रूपमा यसलाई पास गर्न अथवा फेल बनाउनको लागि चाहिँ अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। फागुन 12 गते दिउँसो 1 बजेको लागि बैठक डाकिएको छ। आज यो एमसीसीको विषयलाई टेबल गरिसके पश्चात बैठक स्थगित भएको छ। आजको प्रतिनिधि सभाको विषयलाई टेबल गरिसके पश्चात र त्यस्तै गरेर हामीले यहाँहरूलाई जानकारी गराइहाल्यौँ। हामी निरन्तर रूपमा यति बेला हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। फागुन 12 गते दिउँसो 1 बजे पुनः बैठक बस्ने अवस्था रहेको छ। आज टेबल भइसकेको अवस्था रहेको छ। प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले टेबल गर्नुभएको थियो। यद्यपि केही समय अगाडि जनार्दन शर्मा, अर्थमन्त्री जनार्दन शर्माले पेश गर्ने भनेर भनिएको थियो, टेबल गर्ने भनेर भनिएको थियो। तर उहाँ अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि सरकारका प्रवक्ताले गरिएको अवस्था रहेको छ भनेदेखि भर्खरै मात्रै मैले जानकारी प्राप्त गरे अनुसार हाम्रो टिभी जर्नलिस्ट प्रशान्त ठाकुर यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँ यति बेला बानेश्वरतिर हुनुहुन्छ। के छ त्यहाँको पछिल्लो वस्तुस्थिति, यसै विषयमा जानकारी लिउँ उहाँबाट। प्रशान्त,
यति बेला तपाईँ कहाँ हुनुहुन्छ? त्यहाँको पछिल्लो अपडेट हामीलाई दिनुहोस्। अन्ततः एमसीसी टेबल भएको छ। एमसीसी टेबल भएसँगै आज बिहानैदेखि करिब बिहान 11 बजेदेखि नै विभिन्न एमसीसीको विरोधमा प्रदर्शनकारीहरू बानेश्वरमा जम्मा भएका थिए र भर्खरै केही क्षण अगाडि यहाँ प्रहरीसँग प्रदर्शनकारीको झडप भएको थियो, जसमा केही प्रदर्शनकारी र प्रहरीहरू घाइते पनि भएका छन्। त्यसपछि प्रहरीले फेरि भिडलाई तितर पारेर माइती घर मण्डलतर्फ धकेलेकोमा अहिले फेरि प्रदर्शनकारीहरू आएर अहिले बानेश्वरको माहौल हेर्ने हो भने रणभूमिमा परिणत भएको छ। रोहन, भन्नाले त्यहाँ चाहिँ आम सर्वसाधारणहरू पनि यति बेला एमसीसीको विरोधमा उत्रिएको भनेर हामीले जानकारी प्राप्त गर्न सक्छौँ प्रसाद। रोहन, सर्वसाधारण त्यसै गरी राप्रपा र अन्य विप्लव समूहका लगायतका साना दलका कार्यकर्ताहरू, त्यसै गरी नागरिक समाजका मानिसहरू र अन्य सर्वसाधारण पनि अहिले एमसीसीको विरोधमा सडकमा छन् र बानेश्वरको माहौल यतिखेर गर्मा गर्मी भइरहेको छ। प्रहरी र प्रदर्शनकारी बीच पटक झडप भइरहेको छ भने कयौं सेल अश्रु ग्यासहरू पनि प्रहार भएको छ। रोहन, र यति बेला ठ्याक्कै तपाईँ कहाँ हुनुहुन्छ? त्यहाँको अलिकति परिदृश्य थोरै बखान गरिदिन मिल्ने, त्यहाँ तपाईँले देख्नु भएको केही कुराहरू त्यस्ता परिदृश्यहरू छन् भनेदेखि हाम्रा दर्शकको लागि राखिदिन सक्नुहुन्छ। त्यहाँको पछिल्लो अवस्था तपाईँले लाइभ यति बेला तपाईँ रिपोर्टिङ फिल्डमा हुनुहुन्छ? म यहाँ लाइभ फिल्डमा छु। म केही समयमै त्यहाँको दृश्यलाई जोड्छु रोहन, किनभने यहाँ दौडधुप र एकदमै अलिकति जोखिमपूर्ण माहौल भएको हुनाले हामीले पनि प्रहरीबाट सुरक्षित हुँदै ढुङ्गाबाट सुरक्षित हुँदै रिपोर्टिङ गर्न परिरहेको छ। यद्यपि म 1-2 मिनटमै यहाँको दृश्य जोड्छु। हुन्छ प्रशान्त, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। हामी प्रत्यक्ष तपाईँसँग पुनः सम्पर्क गर्ने प्रयास यति बेला हामी गर्ने नै छौँ। उहाँ हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर हुनुहुन्थ्यो। यति बेला उहाँ बानेश्वरमा हुनुहुन्छ, नयाँ बानेश्वर आसपासमा हुनुहुन्छ र उहाँले पछिल्लो त्यहाँको अपडेट हामीलाई गराउनु भयो। मुठभेडको अवस्था रहेको छ भनेर। यद्यपि हामी सदृश्य केही समय पश्चात पुनः उहाँसँग जोडिने प्रयत्न गर्नेछौँ र त्यहाँका पछिल्लो अपडेट हामीले यहाँलाई गराउनेछौँ। त्यहाँ प्रहरी, सुरक्षाकर्मी र त्यस्तै गरेर आम सर्वसाधारण र विभिन्न राजनैतिक दल समर्थित जो एमसीसीको विरोधमा यति बेला सडकमा छन् उनीहरू बीच मुठभेडको अवस्था सृजना भएको भनेर पनि हामीले जानकारी प्राप्त गर्यौँ। हाम्रा संवाददाता, हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर हुनुहुन्थ्यो टेलिफोन सम्पर्कमा र निरन्तर रूपमा हामी यसै विषयमा यहाँहरूलाई जानकारी गराइ नै रहेका छौँ। एमसीसीको पक्ष विपक्षमा यति बेला आवाजहरू चर्की रूपमा चाहिँ उठिरहेको अवस्था रहेको छ। यता सत्तारूढ दलहरूको कुरा गर्ने हो भनेदेखि विगत केही समयसम्म पनि नेपाली काङ्ग्रेस मात्रै एउटा त्यस्तो दल रहेको थियो जो एमसीसीको पक्षमा पूर्ण रूपमा रहिरहेको थियो। माओवादी केन्द्र, समाजवादी लगायतका राजनैतिक दलहरू यसको विरोधमा उत्रिएको अवस्था रहेको थियो भनेदेखि कता कता एमाले पनि धेरै हदसम्म एमसीसीको पक्षतर्फ ढल्किएको भनेर हामीले चाहिँ जानकारीहरू पनि प्राप्त गरिरहेका थियौँ। यद्यपि त्यहाँ गिभ एन्ड टेकको गेमहरू भनेदेखि विगत लामो समयदेखि हामीले देखि पनि आएका छौँ र त्यसलाई समाचार र विश्लेषणात्मक रिपोर्टहरूको माध्यमबाट यहाँहरूमाझ हामीले प्रसारण पनि गरि नै रहेका थियौँ। अन्ततः आज भनेदेखि प्रचण्ड स्वयं पनि एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड स्वयं पनि धेरै हदसम्म चाहिँ लचिलो बनेको भनेर समाचारहरू प्राप्त भइसके पश्चात आज अन्ततः केही दिन अगाडि नै यो एमसीसीलाई टेबल गर्ने भन्ने कुरा रहेको थियो। यद्यपि त्यो नभइसके पश्चात अन्ततः आज आएर यो टेबल भएको अवस्था रहेको छ। हामीले यहाँलाई जानकारी गराइहाल्यौँ। यति बेला बानेश्वर क्षेत्र तनावग्रस्त बनिरहेको छ। काठमाडौँ उपत्यका अस्तव्यस्त बनिरहेको छ। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने सवारी साधनहरू अलपत्र अवस्थामा रहेको छन्, अस्तव्यस्त अवस्थामा रहिरहेको छ। यसको चरम विरोधमा आम सर्वसाधारणदेखि लिएर विभिन्न राजनैतिक दलहरू यति बेला उत्रिएको अवस्था रहेको छ। हामीले हाम्रा संवाददाता प्रशान्त ठाकुरसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँ आफू पनि आफूलाई जोगाउँदै यति बेला फिल्डमा हुनुहुन्छ। पक्कै पनि आफ्नो जीव धन सबैभन्दा पहिला जोगाउनुपर्छ, त्यो सिद्धान्त नै रहेको छ भन्दाखेरि हाम्रा संवाददाता, हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर पनि यति बेला फिल्डमा हुनुहुन्छ भनेदेखि त्यस्तै गरेर सरोज बस्याल पनि हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल पनि यति बेला फिल्डमै रहेर यसको पलपलको अपडेट दिने प्रयासमा उहाँ पनि हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। हामी निरन्तर रूपमा हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अघि हामीले केही समय अगाडि प्रत्यक्ष प्रसारणको माध्यमबाट यहाँहरू माझ एमसीसी टेबल भएको विषयलाई हामीले जोडेका थियौँ र पछिल्लो अपडेट यहाँहरूलाई गराइरहँदाखेरि सदनदेखि सडकसम्म आक्रोश
पूर्ण रहेको छ, तनावपूर्ण रहेको छ। सडकदेखि सदनसम्म विरोधका आवाजहरू उठेका छन्। यद्यपि यति बेला अमेरिकाले दिएको अल्टिमेटम घर्किने समय आइसके पश्चात अन्ततः नेपाल सरकारले यसलाई टेबल गरेको छ, एमसिसीलाई टेबल गरेको छ। अब यो छलफलमा जानेछ। छलफलमा गइसके पश्चात कुन रूपमा आउँछ त्यो पनि हेर्न बाँकी नै छ। यसको कडा रूपमा विरोधहरू यति बेला भइ नै रहेका छन्। मुठभेडको अवस्था रहेको छ भनेर चाहिँ भनिएको अवस्था रहेको छ। प्रहरी स्वयं पनि यति बेला त्यो विरोध का स्वरहरूलाई रोक्ने प्रयास यति बेला चाहिँ गरिरहँदाखेरि चाहिँ हामी टेलिफोन सम्पर्कमा यति बेला जोडिनु भएको छ। एमाले सांसद पदम गिरी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पदम सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। पदम सर, के छ अब आज अन्ततः एमसिसी टेबल भएको अवस्था रहेको छ। तपाईँहरू विगत लामो समयदेखि नै टेबल गर्नको लागि, अझ भन्नुपर्दाखेरि संसदमा तपाईँहरू विरोधकै स्वरमा हुनुहुन्थ्यो, तपाईँहरूले रोस्टम घेराउ गरि नै रहनु भएको थियो। आजको यो घटनाक्रमलाई चाहिँ तपाईँहरूले कुन रूपमा हेरिरहनु भएको छ? कता कता एमाले आफै पनि एमसिसी पास गर्नुपर्छ भन्ने लबिङमै रहेको छ थियो। अलिकति यस विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न। एमसिसी जस्तो एउटा महत्त्वपूर्ण विषय, यति संवेदनशील विषय र वास्तवमा एक प्रकारले भन्ने हो भने यति ठुलो विवादको स्थितिमा पुगेको यो विषय संसदमा चाहिँ टेबल गर्ने सन्दर्भमा प्रमुख प्रतिपक्ष दलसँग आवश्यक परामर्श पनि नगरिकन प्रमुख प्रतिपक्ष दललाई छलफलमा सहभागी हुने वातावरण पनि नमिलाइकन यसरी जुन ढङ्गले टेबल गर्ने काम गर्यो, यो गठबन्धन सरकारले अत्यन्त गैरजिम्मेवारी काम गरेको छ। देशलाई विभाजन गर्ने, तल चाहिँ एक विदेशलाई अमेरिकालाई पत्रचार गरेर एमसिसी हामी पास गर्छौँ भन्ने, तल नागरिकहरूलाई चाहिँ एमसिसी राष्ट्रघाती हो भनेर नागरिकहरूमा चाहिँ भ्रम छर्ने, यो द्वैत चरित्रले गर्दाखेरि चाहिँ मुलुक गम्भीर सङ्कटतिर धकेलिएको छ। र खास गरी आज संसदमा पेश गर्नेको सवालमा चाहिँ कम्तीमा पनि नेकपा एमालेको सांसदहरूलाई बैठकमा सहभागी हुने एउटा वातावरण निर्माण गर्न सक्नु पर्थ्यो। त्यस पछाडि यी विषयहरूमा नेकपा एमालेको माननीयहरू सांसदहरू पनि बैठकमा गम्भीरतापूर्वक छलफलमा भाग लिने र यसका विभिन्न एङ्गलबाट यसको पक्ष विपक्षमा आफ्ना अभिमतहरू राख्ने एउटा वातावरण निर्माण नगरिकन यसरी जुन प्रकारले उहाँले पेश गर्नुभएको छ, यो प्रतिपक्षलाई पनि पेलेर जाने, हेपेर जाने अनि सरकारका केही नेतृत्वका मान्छे गठबन्धनका नेताहरूलाई आफूलाई जे लाग्यो त्यही गरेर जाने र मुलुकलाई एउटा झन् सङ्कटतिर लाने काम उहाँहरूले गर्दै हुनुहुन्छ। यो अत्यन्तै गम्भीर विषय हो। हामीले बारम्बार भन्यौँ संसद छिटो खुलाउनु पर्यो, प्रतिपक्ष दललाई पनि संसदको बैठकमा सहभागी हुने वातावरण मिलाउनु पर्यो। सभामुखले गरेका जुन आक्रमणीय कार्यहरू छन् ती कुराहरू सच्याउने नेताहरू तपाईँहरूको आफ्नै अध्यक्ष पनि यस विषयमा चाहिँ लचिलो बन्नु भएको भनेर चाहिँ समाचारहरू प्राप्त हुन्छ। प्रधानमन्त्री स्वयं तपाईँहरूका अध्यक्षलाई भेट्न जानुहुन्छ। अनि यसमा चाहिँ अलिकति एमाले पुनः एकपटक चाहिँ फेरि यो देखाएर चाहिँ कार्ड मात्रै पो फाल्ने प्रयास भइरहेको छ कि भन्ने किसिमको विश्लेषण पनि हुन्छ है। कता कता एमाले पनि चाहन्छ एमसिसी पास होस्। प्रधानमन्त्रीज्यूले यसरी हेर्न मिल्छ कि मिल्दैन? किनभने अब टेबलको लागि अध्यक्षलाई भेट्नका निम्ति घर जानुभयो, साँचो कुरा हो। तर उहाँहरूसँग कति राजनीतिक इमान्दारी त छैन भने बालकोटमा गएर केपी शर्मा ओलीज्यूलाई भेट्ने, तर त्यहाँ कुनै विषयमा पनि तपाईँको कुरा विषयमा छलफलै नभएको आएर बालुवाटार फर्किसकेपछि गठबन्धनको बैठक बोलाएर एकाएक प्रधान न्यायाधीशलाई महाभियोग लगाउने, एउटा गर्ने व्यवहारमा एउटा गर्ने, भन्न अर्को कुरा भन्ने एउटा गर्ने अर्को, यस्तो जुन चरित्र उहाँले देखाउनु भयो त्यसले एक किसिमको अप्ठ्यारो र एउटा गम्भीर एउटा अविश्वासको वातावरण निर्माण गर्ने काम चाहिँ भएको छ। एमसिसीको सन्दर्भमा हामीले बारम्बार भन्यौँ एमसिसी जस्तो संवेदनशील विषय, यति राष्ट्रिय एउटा महत्त्वको विषय, यो विषयका सन्दर्भमा सबै दलहरू सदनभित्र बसेर व्यापक रूपले छलफल गरेर यसले राष्ट्रलाई कति हित गर्छ कति गर्दैन, यसको आम जनतामा उठेका भ्रमहरू कसरी निवारण गर्न सकिन्छ, यी विषयमा व्यापक ढङ्गले खुलस्त ढङ्गले छलफल हुने वातावरण बनाउनु पर्थ्यो। नबनाइकन उहाँहरूले आज पेश चाहिँ गर्नुभएको छ होइन। तर पनि हाम्रो चाहना के हो भने छिटोभन्दा छिटो यस विषयमा अब कुन रूपमा अगाडि बढ्नुहुन्छ? होइन, हामीलाई संसदमा छलफल गर्न तयार छौँ, यस विषयमा हामी छलफल गर्न चाहन्छौँ। तर होइन उहाँहरूले वातावरण निर्माण नगर्ने हो भने हामीले ओइल गराउने गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हाम्रा हिजोदेखिका जुन हाम्रा मागहरू हुन्, जुन सदनभित्र हामीले उठाइरहेका छौँ, त्यो कुरालाई भोलिका दिनमा पनि हामीले निरन्तरता दिएर जानुपर्छ। गठबन्धन सरकार यस विषयमा अलि जिम्मेवार बन्नु पर्यो, संवेदनशील ढङ्गले सोच्नु पर्यो, जवाबदेही बन्नु पर्यो। हाम्रो भनाइ धेरै धेरै धन्यवाद। यहाँले जानकारी गराइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी पनि जोडिसक्नु भएको भनेर मैले खबर प्राप्त गरेको छु। अर्जुन सर, स्वागत छ यहाँलाई कल 24 मा न्युज 24 टेलिभिजनमा।
हस्, धन्यवाद। हामीले फुटेजमा हामीले दृश्यमा सदृश्य प्रसारण गरेका थियौँ। जबरजस्त ढङ्गबाट विरोधका आवाजहरू आउँदा आउँदै पनि यसरी चाहिँ टेबल भएको अवस्था रहेको छ। यसलाई कसरी हेर्न सकिएला? हेर्नुहोस्, मैले हिजै मात्रै पनि तपाईँहरूको न्युज 24 मै भनेको थिएँ, संसारको कुनै पनि लोकतान्त्रिक पद्धतिमा सरकारले प्रस्तुत गर्न खोजेको कुनै पनि एजेन्डा या विधेयक सभामुखले रोक्नु र कुनै पनि राष्ट्रिय संवेदनशील रूपबाट लिएका विषयहरू जनताका बीचमा विभिन्न ढङ्गले उठाइएका जिज्ञासा, प्रश्न, विवादहरू त्यसको छिनोफानो गर्ने स्थल हो भनेको संसद हो, संसदीय व्यवस्थाको। किनभने हाम्रो देशको संविधानले पनि नेपाली जनताको सर्वोच्चतालाई स्वीकार गरेको छ र त्यस्तो सर्वोच्चता चाहिँ प्रतिनिधि मार्फत चाहिँ नि कार्यान्वयन गरिन्छ भन्ने जुन व्यवस्था छ, तदनुरूप यो विषय संसदमा प्रस्तुत हुनुपर्थ्यो, भयो। अब यसलाई गम्भीर रूपबाट सबै पक्ष मेरो पहिले हिजै मात्रै तपाईँहरूसँग भनेको थिएँ, यो राष्ट्रिय सहमतिबाट यसको निष्कर्षमा पुगौँ, नभए गठबन्धनको बीचको सहमतिमा पुगौँ, नभए प्रस्तुत गरेर त्यसलाई गम्भीर रूपबाट सबै पक्ष छलफल गरेर यी राष्ट्र र देशको निम्ति गठबन्धनले मनोमानी ढङ्गबाट यो विषयलाई अगाडि बढायो भन्ने बुझाइरहेको छ। एमालेको तर्फबाट पनि त्यस्तै किसिमको बुझाइहरू आइरहेको छ। त्यस्तै गरेर विश्लेषण पनि यसरी नै भइरहेको छ। यसलाई यसरी हेर्ने कि नहेर्ने? होइन, एमाले त सुरुदेखि नै संसद अवरोध गरेर लोकतन्त्रमा कुनै पनि विवाद चाहिँ नि अथवा इस्युजहरूलाई चाहिँ के छ भने संविधान र संसदीय प्रक्रियाबाट समाधान गर्ने हो। संसदीय प्रक्रिया र संविधानलाई नै ठाडो चुनौती दिएर नेपाली जनताको सर्वोच्च सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने संसदलाई निरन्तर अवरोध गर्ने एमालेका नेता गिनिज बुक वर्ल्ड रेकर्डको कुरा गर्नुहुन्छ। उहाँहरूले राखिसक्नुभयो, अरू केही कुरा राख्न नसके पनि यही कुरा राख्नुभयो। किनभने यो संसारभरि कहीँ पनि नभएको प्रचलन हो। समाधान चाहिँ संसदीय प्रक्रियाबाट खोज्नुपर्छ र यत्रो ठुलो राष्ट्रिय समस्या चारैतिर घेरिएको बेलामा जनताको प्रतिनिधि संस्था संसदलाई जहिले पनि अवरोध गरेर राख्ने भन्ने कुरा र अनि सल्लाह नगरी पेश भयो भन्ने कुरा चाहिँ नि यो मनगढन्त र कपोल कल्पित लान्छना र दोष लाउने कुरा हो। संसदमा प्रस्तुत भएको छ, बरु यसलाई गम्भीर रूपबाट छलफल गरौँ। यसको गुण र दोषको आधारमा, राष्ट्रिय हितको आधारमा यो बिस्तारै चाहिँ नि यो नै ध्रुवीकरण विश्व राजनीतिसँग संलग्नता देखिन थाला चाहिँ यो हाम्रो नेपालको हितको कुरा हो। कुनै छिमेकीले त्यति बढ्दा चासो राख्नुपर्ने विषय यो एउटा कुरा नि नेपाली कांग्रेसलाई यति बेला कसरी पनि आरोप लगाइएको छ अथवा चाहिँ हेरिरहेको छ भनेदेखि चाहिँ नेपाली कांग्रेसले आफ्नो खुट्टामा आफै बन्जरो हान्यो भन्ने किसिमको चाहिँ आवाजहरू पनि उठिरहेको छ। किन यसरी चाहिँ सडकदेखि सदनसम्म विरोध भए तापनि हस्त नमस्ते गरेर फिर्ता किन पठाउन सकेन भन्ने किसिमका चाहिँ कुराहरू पनि भइरहेको छ? होइन, फिर्ता किन पठाउने? हेर्नुहोस्, यो 2076 साल जेठ 30 गते हजुर एमाले 2076 साल जेठ 30 गते एमाले संसदमा एमालेको तत्कालीन अर्थमन्त्री युवराजजीले प्रस्तुत गर्नुभयो। यो त्यसैले प्रस्तुत गर्ने त नेपाली कांग्रेसले अन्तर्राष्ट्रिय सम्झौता र सहमति प्रतिबद्धता निरन्तर रूपबाट भइरहेको कुरा संसदमा प्रस्तुत गर्नु नेपाली कांग्रेसको कर्तव्य हो। अरू त संसदले निर्णय गर्ने कुरा हो। संसदले खुला रूपबाट यसमा छलफल गरेर निर्णय गरौँ न। हजुर, हस्, त्यसको लागि चाहिँ ढोका खुल्यो भनेर बुझौँ। त्यसको निम्ति ढोका खुला छ, किनभने यो प्रस्तुत गर्नु नै पास हुनु त होइन नि। हस् अर्जुन सर, धेरै धन्यवाद। यहाँले जानकारी गराइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी। यति बेला मैले जानकारी प्राप्त गरेँ एकीकृत नेकपा समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। जगन्नाथ सर, स्वागत छ यहाँलाई कल 24 मा, न्युज 24 टेलिभिजनमा। जगन्नाथ सर नमस्कार। जगन्नाथ सर, हामीलाई सुनिरहनु भएको छ तपाईले? हजुर नमस्कार सर। यति बेला चाहिँ निकै रस्साकस्सीपछि, निकै लामो लडाईपछि सम्भवतः एमसीसी टेबल भएको छ। तपाईहरुले पनि यसमा चाहिँ अब्जेक्सन उठाइरहनु भएको थियो। अल्टिमेटली लास्टमा कता कता के कुरा मिल्यो र आज यसरी चाहिँ टेबल गर्ने वातावरण बन्यो भनेर चाहिँ प्रश्न चिन्हहरू उठिरहेको छ। यसलाई कसरी तपाईले चाहिँ जवाफ दिनुहुन्छ होला सर? अब यो सबै कुरा सांसदहरूको हातमा पुग्यो। हो, देशभक्त सांसदहरूले
पुँजीवादी अर्थव्यवस्थाको वकालत नगर्ने सांसदहरूले यसलाई छलफल गरेर टुङ्गो लगाउनेछन्। सांसदहरूले हाम्रो अधिकार पाएनौँ भनेर बारम्बार भइरहेका थिए, छलफल गर्न पाएनौँ भनेर। अब छलफल गरेर टुङ्गो लगाउने जिम्मेवारी उहाँहरूको काँधमा छ। यसकारण अब वास्तविक रूपमा संसदले यसको निर्णय गर्छ। मेरो विचारमा यो सही भयो अथवा गलत भयो, किनभनेदेखि संसदसम्म नै पुर्याउन नपर्ने विषय रहेको थियो एमसीसी। यति हुँदा हुँदै पनि किन यसरी चाहिँ संसदसम्म पुर्याइयो भन्ने आम नेपाली जनताले कुरा बुझिरहँदाखेरि अब संसदसम्म पुग्दाखेरि चाहिँ यो विषय सही भयो अथवा गलत भयो, तपाईहरुको विचार चाहिँ के रहेको छ? संसदसम्म पुर्याउन हुँदैन भन्ने दुईटा कोणबाट उठेका छन्। एउटा बिल्कुल आर्थिक परियोजना हो, यसकारण सरकारले डिल गर्नुपर्छ भनेर कसैले कुरा उठाएका छन् र सरकारले मात्रै डिल गरेको भए त जेसुकै गरेको भए पनि भइहाल्थ्यो भनेर यसको लाभको निम्ति बोलेका छन्। कसैले अमेरिकाको एउटा निगम कर्पोरेसन र नेपालको सरकारको बिचमा गएको सम्झौता दुई देश बिचको सम्झौता होइन, यसकारण संसदमा लानु पर्दैन थियो भन्ने गरेका छन्। चाहे जसले जसरी यो कुरालाई भनेको भए तापनि संसदमा अनुमोदन गर्नुपर्छ भन्ने विषय उठिसकेपछि संसदमा जानुपर्ने त वातावरण थियो। अब संसदले यसलाई खारिज गरिदिन सक्छ, यसो अस्वीकार गर्छौँ भनेर भन्न सक्छ। त्यसो होला र त्यो अपेक्षा गर्न सक्ने ठाउँ रहला उसँग अधिकार, किनभने सामान्य बहुमतले पनि पारित गरिदिने हो नि त, त्यहाँ त होइन र? संसदसँग अधिकार छ, यसको कार्यविधि बनेको छैन। देशको सरकार सभामुखसँग, राजनीतिक दलका नेतासँग, प्रधानमन्त्रीसँग देशले सोधेको प्रश्न यही हो कि यदि यो संसदमा लाने विषय थियो भने यसको लागि संघीय कानुन खोइ, यसको विधि प्रक्रियाको लागि कुन विधिबाट यसलाई पारित गर्ने भनेर अब अर्थमन्त्रीले संसदको यसलाई जबरजस्ती पारित गर्नकै लागि चाहिँ संसदमा पठाइयो भनेर बुझ्ने कि नबुझ्ने जगन्नाथ सर? कुरा बुझिन। यसलाई चाहिँ जबरजस्ती पास गर्नकै लागि जबरजस्ती ढङ्गबाट चाहिँ संसदमा पेश गरियो, संसदमा पठाइयो भनेर बुझ्ने कि नबुझ्ने? होइन, यसलाई पास गर्नको निम्ति पठाइएको भनेर आज नबुझ्नुहोस्, यो फेल गर्नका निम्ति पठाइएको भनेर बुझ्दा पनि हुन्छ। हामी विपक्षमा मतदान गर्नेछौँ, अन्य राजनीतिक दलहरूले विपक्षमा मतदान गर्नेछन् र विपक्षमा मतदान गर्ने सांसदहरू धेरै भयो भने त फेल हुन्छ। हजुर, हस् जगन्नाथ सर, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ जोडिसक्नु भएको भनेर मैले जानकारी प्राप्त गरेँ। देव सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। देव सर, अन्तत एमसीसी टेबल भयो त, तपाईँहरूले विरोध त्यत्रो गरिरहनु भएको थियो, के हो यो? अब सरकारले एमसीसी टेबल गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले जोडबल गरिरहेको अवस्था र संसदीय परम्परा र मूल्य मान्यता अनुसार चाहिँ विपक्षले सदन अवरोध गरिरहेको अवस्थामा सदन सुचारू भएको ठहरिँदैन। सदन सुचारू भएको अवस्थामा यो टेबल गर्नु हुँदैन। अब कार्यसूचीको हिसाबले पनि यो विषय विवादास्पद छ। राष्ट्रघाती राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू चाहिँ छन्, यो संशोधन नगरिकन हुँदैन भनेर भनिरहेको अवस्था भएको छैन र संविधान अहिलेसम्मको ऐनको परम्परा र तपाईँको चाहिँ विधेयकहरू चाहिँ सदनमा प्रस्तुत गर्ने अधिकारको मूल्य मान्यताको जो परम्परा छ, सन्धि सम्झौता प्रस्तुत गर्ने जो कार्यविधिको परम्परा छ, यसमा पनि आर्थिक सम्झौताहरूको सन्दर्भमा सदनमा टेबल गर्ने परम्परा छैन। यी सबै कुराले गर्दाखेरि यो विशेष टाइपको चाहिँ तपाईँको सम्झौता भएको हुनाले चाहिँ अब के गर्ने त देव सर? यता त टेबल त भयो त, पेश भइसक्यो, अब त तपाईँहरूले छलफल गर्नुपर्ने। दलहरूको बिचमा सहमति नगरिकन हुँदैन भनेर भनेका थियौँ, तर पनि अब सरकारले अब सदनमा पेश नगरी नछाड्ने भनेर सरकारको जो हड्ताल छ, अब त्यो हड्ताललाई चाहिँ अब सभामुखज्यूले पनि कार्यसूचीमा समावेश गरेर अगाडि बढाइसकेपछि सभामुखज्यूको रुलिङलाई पालना गर्ने भएको भए तापनि, पालना गर्नुपर्ने भए तापनि हामीले चाहिँ यो कार्यसूचीको विषयमा, एमसीसीको विषयमा गम्भीर असहमति भएको र यो कार्यविधि सदन सुचारू गर्ने, विपक्षको अवरोधका बावजुद पनि सदन सुचारू गर्ने जो कार्यविधि छ, यो सञ्चालनको विधिको सन्दर्भमा हामीले गम्भीर रूपले असहमति प्रकट गरेका छौँ। असहमतिको कुरा कार्य व्यवस्था परामर्श समितिमा पनि हामीले दर्ज गऱ्यौँ
हजुर र बाहिर सदनमा पनि हामीले फुल हाउसमा पनि सदनमा पनि। देव सर एउटा कुरा नि, देव सर हेलो हजुर हजुर देव सर एउटा कुरा नि, तपाईँहरू सदनमा बसेर चाहिँ यसको विरोध गरिरहनु भएको थियो भने उतातिर बालवाटारमा त फेरि सुटुक्क तपाईँहरूकै अध्यक्ष गएर चाहिँ सहमति गरेर आउनुभयो। यो के चाहिँ क्याप्सुल पाइयो यो कुरा होइन, के क्याप्सुल चाहिँ खुवाइदियो यो प्रचण्डलाई भन्ने कुरा के यति बेला आम नेपाली जनताले चाहिँ तपाईँहरूको पार्टीलाई त्यसरी हेरिरहेको छ कि रातारात यो के परिवर्तन आयो भन्ने कुरा। बालुवाटारमा 4 दलका नेताहरू बिचमा भएको अन्डरस्ट्यान्डिङ भनेको के हो त भन्दाखेरि चाहिँ हजुर असहमतिका बावजुद पनि तपाईँको विधिमा कार्यविधिमा चाहिँ सहमति गर्नुभएको अवस्था हो होइन। असहमतिको कुरा त यो सदनमा टेबल गर्नु हुँदैन, सदन अवरुद्ध छ भन्ने कुरा त चाहिँ असहमतिको कुरा त सधैँ छ। असहमतिका बावजुद पनि के त भन्दाखेरि कार्यविधिको प्रक्रिया टेबल गर्ने भनेको त कार्यविधिको प्रक्रिया हो, सभामुखले रुलिङ गर्ने कुरा हो होइन। सभामुखको रुलिङमा पार्लियामेन्ट्री सिस्टममा सभामुखको रुलिङलाई फलो नगर्ने भन्ने कुरा त भएन। त्यसमा कन्टेन्टमा विरोध हुने कुरा, विधि प्रक्रियामा विरोध हुने कुरा, असहमति प्रकट गर्ने कुरा आफ्नो कुरा भयो हजुर होइन। तर चाहिँ सभामुखले रुलिङ गरिसकेपछि फलो नगर्ने भन्ने कुरा त भएन। त्यस कारणले सभामुखले रुलिङ गरेको अवस्थामा कार्यविधिलाई चाहिँ त पार्लियामेन्ट्री डेमोक्रेसी अनुसारको कार्यविधिलाई असहमतिका बावजुद पनि फलो गर्ने भन्ने चाहिँ हो हजुर। त्यस कारणले कार्यविधिको प्रक्रियाको हिसाबले हामीले फलो गर्ने कुरा एउटा पाटो भयो। तर कन्टेन्ट र यो चाहिँ जुन सिस्टम चाहिँ जो सुरु गरेको छ सुचारू नहुँदै जसरी चाहिँ जुन सिस्टमबाट लान खोजेको छ त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति रहेको छ। अब 4 दल 5 दल बिचमा कुराकानी हुँदाखेरि लिखित माइनेट त केही पनि छैन चाहिँ। त्यस कारणले त्यो लिखित माइनेटमा चाहिँ हामीले चाहिँ कार्यव्यवस्था परामर्श समितिमा हामीले दर्ज गराएका नै छौँ। यसको कन्टेन्टको बारेमा र यसको विधि प्रक्रियाको बारेमा सदन अवरुद्ध भइरहेको बेलामा भनेपछि यसरी बुझ्नु पर्यो तपाईहरु यो पार्लियामेन्ट्री सिस्टममा गएको कारणले आफ्नो चाहिँ नोट अफ डिसेन्ट चाहिँ त्यहाँ दर्ज गरेका चाहिँ छौँ र त्यही कुरा हामीले हाउसमा पनि सुनाएका चाहिँ छौँ। आफ्नो असहमति रहेको कुरा किनकि यो त सिस्टमको प्रश्न भयो चाहिँ यसलाई पार्लियामेन्ट्री सिस्टमको रूपमा देव सर पार्लियामेन्ट्री सिस्टमको रूपमा हेर्ने अथवा चाहिँ यसलाई जबरजस्त ढङ्गबाट जबरजस्ती रूपमा चाहिँ एमसीसी सामान्य बहुमतबाट पनि पास गराउनको लागि चाहिँ लगियो भनेर चाहिँ बुझ्ने हैन। त्यो त अब सरकारमा रहनुभएका प्रधानमन्त्रीज्यूले त त्यही चाहिँ जबरजस्ती पास गराउने कोसिस त गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा होला हैन। अहिले चाहिँ तपाईँको सदनमा टेबल गर्ने चाहिँ सन्दर्भमा दुईटा कुराको बारेमा हाम्रो आपत्ति हो। पहिलो कुरा त मैले अघि नै भनिसकेँ, यो सम्झौता राष्ट्रिय हित प्रतिकूलको भएको हुनाले संशोधन गरियोस् भनेर भन्यो। अहिलेसम्म संशोधन भएको छैन। सदनमा टेबल गर्ने हो भने दलहरूको बिचमा राष्ट्रिय सहमति जुटाउनुपर्छ भनेर भन्यो, सहमति जुटाउन सकेन। एक नम्बर त्यो। दोस्रो कुरा के त भन्दाखेरि जे भए पनि सदन त सुचारू हुनु पर्यो चाहिँ हैन। सदन सुचारू हुनु पर्यो। सदन सुचारू छैन, प्रतिपक्षले अब्स्टेकल गरेको अवस्थामा सदन सुचारू हुँदैन चाहिँ। सदन सुचारू भएको भन्ने कि के अरे सदन अवरुद्ध भनेर भन्ने यो त सिस्टमको कुरा भयो नि चाहिँ। किन यो सिस्टम चाहिँ को बारेमा क्लियर गर्नुपर्छ हैन। दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिँ हामीले के पनि भनेका छौँ त भन्दाखेरि चाहिँ अब सरकारले चाहिँ तपाईँको टेबल गर्नुपर्छ भनेर भन्यो अरे हजुर। सरकारको आग्रह होला चाहिँ तपाईँको प्रस्ताव होला, सरकारले टेबल गर्नुपर्छ भनेर भन्यो हैन। सभामुखज्यूले चाहिँ त्यसलाई चाहिँ तपाईँको टेबल गर्ने कि नगर्ने सभामुखको स्वविवेकको कुरा हो हैन। स्वविवेकको कुरा हो, सभामुखको सार्वभौम अधिकारको कुरा हो। किन पावर सेपरेसनको थ्योरी अनुसार चाहिँ कार्यपालिकाले जे भने त्यही व्यवस्थापिकाले त गर्दैन चाहिँ। व्यवस्थापिकाको सुप्रिमेसी हुन्छ। व्यवस्थापिकाले कार्यपालिकालाई निर्देशित गर्न सक्छ, रुलिङ गर्न सक्छ, तर कार्यपालिकाले व्यवस्थापिकालाई रुलिङ त गर्न मिल्दैन, सक्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ व्यवस्थापिकाको के अरे सुप्रिमेसीको सन्दर्भमा पनि कार्यपालिकाले जे भने त्यही कुरा फलो गर्ने वेबाट गयो भने सुप्रिमेसी कार्यपालिकामा ट्रान्सफर हुन्छ। अब एउटा हिसाबले छलफलको लागि त देव सर अन्तिममा एकदमै जाँदा जाँदै एउटा हिसाबले छलफलको लागि त ढोका खोलिसकेको अवस्था रहेको छ भनेर भनिरहँदाखेरि तपाईहरु चाहिँ अब कुन रूपमा अगाडि बढ्नुहुन्छ भन्ने कुरा अनि त्यो त तपाईको चाहिँ अब रुलिङ भइसकेपछि पार्लियामेन्ट्री सिस्टममा रुलिङ गरेको कार्यविधिले त फलो गर्ने प्रक्रिया भयो त। रुलिङ गरिसकेपछि त कार्यविधिले त फलो गर्नु पर्यो त। चित्त नबुझ्ने कुरा एउटा बाटो भयो, कन्टेन्टमा चित्त नबुझ्ने कन्टेन्टमा जिम्मेवारी राख्ने कुरा एउटा बाटो भयो। प्रोसिड्युरमा गइसकेपछि त प्रोसिड्युरको कुरा भनेर भनेको त सभामुखले रुलिङ गर्ने कुरा हो। कुन कुन दिन बैठक राख्नुहुन्छ, कुन कुन दिन के छलफल गर्ने भन्नुहुन्छ, कुन कुन दिन प्रस्तुत गर्ने भनेर भन्नुहुन्छ, के गर्नुहुन्छ, त्यो त त्यहाँ रुलिङको प्रक्रिया भयो चाहिँ। रुलिङको प्रक्रियालाई त फलो गर्नु पर्यो नि त। हस् हस् देव सर धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ र हामीले विभिन्न पार्टीका
नेतृत्व वर्गसँग पनि हामीले कुराकानी गरेका थियौँ। आखिर यो एमसीसी टेबल भइसके पश्चात अब कुन रूपमा अगाडि जान्छ लगायतका प्रश्नहरू यति बेला तेर्सिएको छ। यसको पल पलको अपडेटहरू यहाँहरूमाझ हामी राख्ने नै छौँ, प्रसारण गर्ने नै छौँ। निरन्तर रूपमा हामी यस विषयलाई फलो पनि गरि नै रहेका छौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन।